हेलो, स्वागत छ तपाईँहरू सबैजनालाई जन्मिका ब्लग जिटिकेमा है। र जतिजना चाहिँ नयाँहरू हुनुहुन्छ है, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला होइन। र आउँदो दिनमा तपाईँले अब राम्रो राम्रो भिडियो दिनु सक्नुहुन्छ होइन। र यो चाहिँ मैले चाहिँ एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट बनाइसकेको छु भिडियो मैले। किन भन्दाखेरि चाहिँ बिहान मैले भेस्ट लगाएको थिएँ होइन, अन्त खासमा चाहिँ अब तपाईँलाई यादै छ, हामी एक दिन बाद बिराउँदै मतलब अल्टरनेट डेमा भिडियो हाल्छ होइन, आज हालिन भोलि हाल्दैन पर्सि हाल्छ, एक दिन बिराउँदै हाल्छ होइन। तर यो चाहिँ म हिजै हानेवाला थिएँ, किनभने हिजो हानेवाला चाहिँ अस्ति हालेको थिएँ होइन, त्यहाँदेखि चाहिँ अस्ति हालिसकेको थिएँ, त्यहाँदेखि चाहिँ अब हिजो हानेवाला थिएँ, तर हिजो चाहिँ हाल्नु भिडियो हाल्नु खोजेको थिएँ, तर के भयो भन्दाखेरि चाहिँ हाल्नु पाइनँ। किन भन्दाखेरि हिजो चाहिँ हाम्रो मेरो हाम्रो जन्मिका ब्लग जिटिके च्यानलमा चाहिँ 1K सब्सक्राइबर पुगेको थियो होइन। र 1K सब्सक्राइबर भनेको चाहिँ अब एउटा सानो माइलस्टोन हो होइन, त्यो 1K सब्सक्राइबर पुग्नु पनि बहुत ठुलो उपलब्धि हो होइन युट्युबमा होइन, किन सब्सक्राइबरहरू बढाउनु ओर्नु पुरा साह्रो पर्दो रहेछ होइन, अब हामीलाई याद हुँदैछ होइन। र सबैजनालाई धन्यवाद होइन, 1K सब्सक्राइबर पुग्यो भनेर चाहिँ मैले भिडियो बनाउनु खोजेको थिएँ होइन। र सबैले भने कि भिडियो बनाएर हालिदिनुहोस्, किन पर्सि हाल्नु भोलि नै हालिदिहालौँ 1K सब्सक्राइबरको अन्त थ्याङ्क यू भिडियो हालिदिइहालौँ भनेको थिएन। र मैले स्टार्ट पनि गरेँ होइन, र बेलुका 7-8 बजीसम्म पुगिसकेको थिएँ होइन। अस्ति भिडियो हाल्ने हालेको 12:30 भिडियो हालेको थिएँ, अन्त बेलुका 8:30 1K सब्सक्राइब पुगेको थिएँ। राति नै मैले 9 बजी भिडियो बनाएको थिएँ, बेलुका नै 3 बजीसम्म बनाएको थिएँ। बिहान उठेर त्यसलाई चाहिँ अब जान बिहान उठेर चाहिँ अब अलिक छिटै हालिदिनु पऱ्यो भनेर सम्झेको थियो। 1K सब्सक्राइब पुगेको थियो, 999 थियो, र मलाई लागेको थियो बिहानसम्म त 1K पुग्छ जस्तो लागेको थियो। मलाई चल्लासम्म घटेर चाहिँ 995 आइपुगेछ, त्यहाँदेखि फेरि बढेर 999 पुग्यो फेरि दिउँसोसम्म। अन्त फेरि मैले भिडियो बनाएँ, बेलुका हालिदिन्छु भनेर हिजो फेरि बेलुका भिडियो बनाएँ होइन, फेरि भिडियो बनाएँ मैले, भिडियो बनाएँ त्यो चाहिँ फेरि मैले दिउँसो बाहिर गएर भिडियो बनाएँ होइन, भिडियो बनाएको अन्त बेलुका 6:30 चाहिँ अब फेरि त्यसलाई नानी स्कुलबाट एक्जाम गरेर आइसकेपछि एडिट गरेर चाहिँ अपलोड गर्नुपर्छ होला भनेको, फेरि मुनि झरेर आएछ। अन्त मेरो पालु अब चाहिँ नहुने रहेछ, घरिघरि झरिरहँदैछ भनेर चाहिँ त्यसको अब एक दिन ग्यापै गर्नुपर्छ भने फेरि आज बनाउँदैछु भिडियो है, आज बनाएर म आज नै तपाईँको 12:30 अपलोड गरिदिइहाल्छु होइन। अन्त कमेडी पोस्ट चाहिँ मैले गरिदिएँ होइन, 1K सब्सक्राइबर भयो भनेर होइन। अन्त अब चाहिँ 1K सब्सक्राइबर पुगिसकेछ होइन, सायद अब चाहिँ घट्दैन होला होइन। र मैले पनि म जस्तै अब हाम्रो च्यानल जस्तै सानसानो युट्युब च्यानलहरूको मेरो नानीले पुरा सब्सक्राइबहरू गरेको छ होइन, तर म चाहिँ अब त्यति हेर्नु भ्याउँदिनँ, ब्लग्स बनाउँछु अरू सबै जिम्मा मेरो नानी थिएँ हुन्छ, नानीलाई बेलुका अलिकति एडिटिङ चाहिँ गर्नु लगाउँछु, उसले एडिटिङ गरेर अपलोड पनि गरिदिन्छ, त्यो टाइम उसले अलिकति मिलाउँछ, त्यो टाइममा आफै भिडियो टक्कै पब्लिक भइहाल्छ, त्यो चाहिँ मेरो नानीले आफै गर्छ होइन। अन्त बेसी डिस्टर्ब गर्दिनँ, उसको इक्जाम अब चाहिँ लास्ट छ इक्जाम, अन्त त्यसले गर्दाखेरि चाहिँ मेरो नानीले अझै पनि भिडियो बनाउनु भ्याउँदैन होला, किनभने उसको मेरो छोरीले तपाईँलाई पहिलाको भिडियो पनि भनेको छु होइन, स्कट गाइड्समा चाहिँ जोइन गरेको छ मेरो नानीले, त्यो सिलेक्ट भएको छ, त्यसले गर्दाखेरि चाहिँ उसको इक्जाम सक्ने बित्तिकै एउटा सानो टुर छ, त्यो टुरले गर्दा चाहिँ फेरि त्यहाँ चाहिँ मोबाइलहरू एलर्ट छैन, त्यसले गर्दा फेरि भिडियो त फेरि बनाउँदैन होला होइन। त्यसलाई सँगै फेरि तपाईँले हाम्रै नै अब ब्लग्सहरू हेर्दै गर्नुहोस् है, र धन्यवाद कि हाम्रो 1K सब्सक्राइबर पुगेछ होइन, र आशा गर्छु यो चाहिँ घट्दैन होला होइन, नभए घटेर मरिहाल्दो रहेछ नि त। र म अब यो भिडियो बोकेर चाहिँ सिधै म नानीकोमा जान्छु होइन, नानीले एकजना मेसेज भन्छ होला, ऊ रुममा बसेर पढ्दै होला होइन, लास्ट इक्जाम आइसकेको छ मेरो लुकुबामा चाहिँ, तल नानीले लगिसकेको छ होइन, ए अङ्कलले लानु भएको छ लुकुबाबालाई चाहिँ, अन्त बाजे त बाहिर होला, मेरो मिसिसले लुगा धुँदैछ होइन, अहिले लगभग मेरो नानी अहिले इक्जामबाट छिटाइसक्यो होइन, मेरो मिसिस लुगा धुनुभन्छ, उसले बेसी भन्दैन, तपाईँलाई थ्याङ्क यू चाहिँ भन्छ दिनु 1K सब्सक्राइबर पुगेकोमा, यसो हाम्रो भ्युअर्सहरूलाई धन्यवाद, तपाईँहरूले यति माया र सपोर्ट गरिदिनु भएकोमा मेरो छोरीको च्यानलमा, तपाईँलाई धेरै धेरै धन्यवाद। र यसरी नै मेरो छोरीलाई माया गरिदिनुहोस् तपाईँहरूले, मेरो छोरीको च्यानल हेरिदिनुहोस्, तपाईँहरूसँग धन्यवाद भन्छु म। हुन्छ यति भन्दै नमस्कार छ तपाईँहरूलाई, ल यति भन्दै होइन। र फर्स्टमा हामीले टार्गेट राखेको थियो, र आज एउटा कुरा त मैले तपाईँहरूलाई भन्नै भुलेछु, र यो भिडियोले चाहिँ मेरो छोरीको च्यानल जानियो ब्लग जिटेको चाहिँ 100 भिडियो हो, यो 100 भिडियो हो, र 1K सब्सक्राइबर, यो एउटा सानो उपलब्ध हो।
र 1K सब्सक्राइबर पुग्नलाई चाहिँ मेरो छोरीले चाहिँ जनवरीदेखि सुरु गर्नुभएको होइन, जनवरी 1 तारिखदेखि सुरु गरेको र आज जनवरी बाइस तारिक टक्कै छ महिनामा 100 भिडियो, जसमा 4-5 सर्ट्स भिडियो पनि हालेको छ, छ महिनामा 100 भिडियो जस छ 7 सर्ट्स हालेको छ, त्यो सबै मिलाएर 100 भिडियो 1K सब्सक्राइबर अब राम्रै हो। र म छोरीको जान्दैछु होइन, उसले तपाईँहरूलाई सानो म्यासेज दिन्छ, ब्लग चाहिँ गर्नु भ्याउँदैन उसले होइन, र सानो तपाईँको उसको आफ्नो स्टाइलमा हेलो भनेर त्यो एउटा प्रकारले भन्छ नि, बहुतजना भ्युअर्सले चाहिँ अब होइन मिस जानविका भनेको चाहिँ मिस यु जानविका भनेको छ होइन, मतलब कमेन्टमा भनेको छ नि। अनि त्यो त त्यो मैले त्यो त्यो युट्युबमा एउटा उयो हुँदो रहेछ, त्यो प्रकारले हेर्दा चाहिँ कुन चाहिँ मुभमेन्ट चाहिँ बेसी राम्रो हुँदो रहेछ, उसले चाहिँ त्यो स्टार्टिङमा भन्छ नि त्यो हेलो हार्दिक स्वागत छ भन्छ नि, त्यो चाहिँ प्रायः मान्छेले मन पराउँदो रहेछ होइन। र म जानबिक नानीलाई सानो डिस्टर्ब गर्दै भए पनि म चाहिँ उसले उसको नेपाली पढ्दै रहेछ होइन, डिस्टर्ब गर्दै भए पनि उसलाई बोल्नु लाउँदैछु, किन भन्दाखेरि चाहिँ उसको भोलि लास्ट इक्जाम छ होइन, भोलि लास्ट इक्जाम छ, त्यसले गर्दाखेरि आज चाहिँ 1K सब्सक्राइबर पुगेको मान्छे उसले बेसी कम्ती सानो एउटा सहीदै मिस गर्नुहुन्छ यसलाई होइन। र मैले चाहिँ होइन कति एक दुई दिनसम्म मैले ब्लग्स बनाउनु पाइनँ र आज धेरै दिन बाद म ब्लग्स बनाउँछु, ब्लग्स पनि होइन एउटा सानो कुरा बोलिदिँदैछु हो, किनभने अहिले त म फिलहाल पढ्दैछु आफ्नो इक्जामको लागि होइन, तर अब तपाईँको छेउमा चाहिँ ब्लग्स लिएर अब भोलि चाहिँ आज चाहिँ यो सब्जेक्ट चाहिँ लास्ट हो होइन, सकिन्छ अनि फेरि सकेपछि पनि होइन म सायद टाइम पाउँदिनँ होला तपाईँहरूसँग ब्लग्स गर्नु, किनभने चाहिँ मेरो अलिकति एउटा काम पर्नुले गर्दा फेरि म टुरमा जानुपर्नेछ 2-4 दिनको लागि हो, त्यसै कारण चाहिँ फेरि तर त्यो फिक्स चाहिँ छैन, भएछ भने चाहिँ जान्छु, भएछ भने जाँदिनँ, त टुर्नामेन्ट एउटा के भएर एउटा काम हुनाले गर्दा फेरि 2-4 दिन फेरि म हुँदिनँ होला सायद घरमा कि, अब त्यो फिक्स छैन, तर अब फिक्स भयो भने चाहिँ जान्छु, तर छैन भने चाहिँ फेरि म कन्टिन्यू गर्छु, र अब फिक्स भएछ भने चाहिँ मम्मी पापा ब्लग्स हुनुहुन्छ होइन, र अब 1K सब्सक्राइबर पुगेसक्यो म धेरै खुसी छु हो, अनि मैले चाहिँ आज चाहिँ अब यस्तो धेरै एक्साइटेड छु कि म अब मलाई पढ्नु पनि मन परेको छैन यति बेसी खुसी भएर हो, मलाई यस्तो खुसी भएर पढ्नु पनि मन परेको छैन, अनि हो आज तपाईँलाई मलाई चाहिँ लागेको थियो अब त म भ्लग बनाउनु छोडेँ, अब मम्मी पापाले क्यारी अन गर्नुहुन्छ, अब ला मम्मी पापाले त अब ना बिचरा भ्लग्स बनाउनु पनि आउँदैन नि त, ला कस्तो लाग्छ तपाईँलाई मनपर्छ कि मन पर्दैन लागेको थियो होइन, अनि तर पनि फेरि तर भए पनि तपाईँहरूले यति माया देखाइदिनु भएछ मम्मी पापालाई होइन, र मलाई चाहिँ नि अब चाहिँ 2-4 दिन त्यो भ्लग्स नगरेर होला कि बोल त अकमकिँदैछु, त्यो बानी हराएछ नि त, तर केही छैन अहिले त क्यामेराको मलाई उयो भएको छ पुरा झामिसकेको छु, अनि उहाँहरूले पनि धेरै सपोर्ट गरेको छ, म जस्तो अहिले म यो मुकाममा जो पुग्यो 1K जो भयो मेरो, त्यसमा मेरो मम्मी पापाको पनि धेरै हुन्छ नि हार्ट छ, उहाँहरूले धेरै स्ट्रगल गर्नुभएको छ, म साथ उहाँहरूले पनि स्ट्रगल गर्नुभएको छ, मेरो भ्युज डाउन हुँदा म साथ उहाँहरू पनि दुःखी हुनुहुन्छ होइन, र त्यस लागि धेरै धेरै थ्याङ्क यू छ तपाईँहरूले यस्तो सपोर्ट गरिदिनु भएकोमा, सायद यस्तो सपोर्ट गर्ने आई प्यारेन्ट्स त होइन, सायद मेरो बाहिर धेरै उयो खुसी छ होइन, अलिक तारिफ गरिदिएको नि त, झन् अलिक ब्लग्स राम्रो बनाउँछ भनेर जिस्किएको गाइस, त्यही छैन होइन, उहाँहरूले धेरै सपोर्ट गरिदिनु भएको थियो मेरो च्यानलको लागि होइन, त्यसै कारण चाहिँ थ्याङ्क यू वान्स अगेन, र मलाई चाहिँ किन म तारिफ गर्दिनँ क्यामेरामा मेरो मम्मी पापाको भन्दाखेरि चाहिँ यस्तो गर्छु नि त, मम्मीले छोरीले यस्तो दामी कुरा भन्दैछ होइन, प्राउड फिल भएर आँखादेखि आँसु झराउनु छैन को गर्छ है, नदेखौँ भनौँ ए र मेरो चाहिँ अब चाहिँ नेक्स्ट माइल स्टोन, तपाईँले मेरो एउटा माइल स्टोन त पुरा गरिदिनु भयो 1Kको, अब मेरो नेक्स्ट माइल स्टोन छ त्यो छ 10Kको, र 10Kको एउटा मेरो माइल स्टोन प्लस मेरो मिसन हो, मेरो मात्रै होइन तपाईँहरूको पनि मिसन एउटा मेरो 10K पुऱ्याइदिने, अब तपाईँले मेरो र साथ तपाईँको एउटा मिसन पुरा गर्नुभयो 1Kको, अब हाम्रो 10Kको मिसन छ, त्यसै कारण त्यसको लागि छिटो छिटो भनौँ छिटो गरेर मेरो भिडियो सेयर गरिदिनुहोस् होला, यो भिडियो चाहिँ स्पेसली सेयर गरिदिन्छु होला हो, अनि अब म यतिमै चाहिँ अब म चाहिँ अब यति भन्न चाहन्छु किनभने मेरो पढ्नु छ हो, र आज लागि चाहिँ यति नै हो गाइस, सबैलाई अब मेरो एक्जाम सकेर भेटौँ होला, तपाईँसँग धेरै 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 धन्यवाद छ, मेरो च्यानल आइदिनु भएको र मेरो च्यानल प्लिज सब्सक्राइब गरेर सेयर गरिदिनुहोस् होला, बाई बाई।